केपी ओली आलोचित भइरहेको विषय हो। महाकाली सन्धिमा भारतीय हितको लागि केपी ओलीले निर्वाह गर्नुभएको भूमिका, यसमा अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाको झनै डरलाग्दो भूमिका छ। त्यही महाकाली सन्धिको सन्दर्भमा प्रधानमन्त्रीको हैसियतबाट शेरबहादुर देउवा भारत भ्रमणमा गएका बेलामा उहाँले बोल्नुभएको अभिव्यक्ति निकै डरलाग्दो छ। भारत भूमिबाट नेपालको विरुद्धमा भएका गतिविधिहरूको बारेमा उहाँले बोल्ने कि भारतको दिल्लीमा गएर नेपालमा भारत विरुद्ध गतिविधि हुन दिइने छैन भनेर बोल्ने, के भएका छन् भारत विरुद्ध नेपालमा गतिविधिहरू, त्यो एक एक गरेर औल्याउन सक्नुहुन्छ शेरबहादुर देउवाजी? आजको जनचासोको 51औं श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, देशमा जनयुद्धका नायक र जनयुद्धका दमनकर्ता तत्कालीन शासक प्रचण्ड र शेरबहादुर देउवाको गठबन्धन सरकार फेरि बनेको छ। उहाँहरूको सत्ता सहकार्य पुनः सुरु भएको छ। यसअघि पनि उहाँहरूको सत्ता सहकार्य भएको थियो। उहाँहरू दुईजनाकै गठबन्धनबाट नेपालमा निर्वाचन पनि सम्पन्न भएको हो। नेकपा एमालेसँग प्रचण्डले माओवादी केन्द्रलाई पार्टी एकीकरणमा नलैजाँदै केपी ओलीको नेतृत्वमा सरकार चलेको थियो र त्यो सरकारको सहयात्री नेकपा माओवादी केन्द्र पनि थियो, अर्थात् प्रचण्ड र केपीको गठबन्धन सरकार थियो देशमा। त्यो सरकार ढाल्ने बेलामा पनि शेरबहादुर देउवा र प्रचण्डको बीचमा गठबन्धन बनेको थियो। उहाँहरू दुईजनाले आलो पालो प्रधानमन्त्री बन्ने गरिकन केपी ओलीको सरकारलाई ढाल्नु भएको थियो। त्यसपछि उहाँहरू दुईजनाले नेतृत्व गरेको आलो पालो नेतृत्वबाट देशमा निर्वाचन सम्पन्न गर्ने काम भयो। तर निर्वाचनका दौरानमा, निर्वाचनको पूर्व सन्ध्यामा केपी ओली र प्रचण्डको बीचमा पार्टी एकीकरण हुन गयो। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचमा पार्टी एकता बन्यो। त्यो पार्टी एकताले देशव्यापी रूपमा वाम समर्थक जनतामा एक किसिमको उत्साहको सञ्चार भएको थियो। अब देश कम्युनिस्टमय हुन्छ, अब देशमा समाजवाद स्थापना हुन्छ, अब देशका जनताले समाजवादी व्यवस्थाको अनुभूति गर्न पाउँछन्, अब देशमा शिक्षामा समान अवसर प्राप्त हुन्छ, अब स्वास्थ्य क्षेत्रमा समान अवसर हुन्छ, अब जनता शोषित हुनु पर्दैन, अब गरी खाने वर्गले काम पाउँछन् र काम अनुसारको ज्याला पाउँछन् भन्ने अपेक्षा सर्वत्र जागेको थियो, विश्वास पलाएको थियो। तर 3 वर्ष नबित्दै सरकार गर्ल्याम गुल्लुम ढल्यो। फेरि शेरबहादुर देउवा र प्रचण्डकै गठबन्धन सरकार बन्न पुगेको छ। केपी ओलीका विरुद्धमा शेरबहादुर देउवा र प्रचण्डको बीचमा गठबन्धन भएको यो दोस्रो पटक हो। पहिलो पटकको गठबन्धनले चुनाव सम्पन्न गर्नु मात्र थियो, चुनाव सम्पन्न गर्यो। चुनाव गराउने स्वार्थका निम्ति मात्र त्यो गठबन्धन बनेको थियो। तर त्यो गठबन्धन भन्दा अलग धारमा प्रचण्ड जानुभयो र केपी ओलीसँग चुनावी गठबन्धन बनाएर जाँदा नेपाली कांग्रेस नितान्त अल्पमतमा परेर टिठलाग्दो प्रतिपक्षीको अवस्थामा पुगेको थियो नेपाली कांग्रेसले यति छिटै सरकारको नेतृत्व गर्न पाउला भन्ने कुरा अरु स्वयं नेपाली कांग्रेसले पनि विश्वास गरेको थिएन। यो अचम्भित सपना पनि नदेखेको घटना
नेपाली कांग्रेसको लागि हुन पुगेको छ। पाँचौं पटक प्रधानमन्त्रीको कुर्सीमा आसीन हुन पुग्नुभएका शेरबहादुर देउवा 4 पटकसम्म किन आलोचित हुनुभयो? त्यति मात्र होइन, 9 महिनासम्म पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि सर्वाधिक लोकप्रियता हासिल गर्नुभएका केपी शर्मा ओली दोस्रो पटक 2/3 नजिकको बहुमत प्राप्त गरेर 3 वर्षभन्दा बढी समय प्रधानमन्त्री बन्ने क्रममा उहाँ किन आलोचित बन्नुभयो? किन अलोकप्रिय बन्नुभयो? किन घृणाको पात्र बन्नुभयो? किन आफ्नो गुटको मात्र प्रिय बन्नुभयो? यो समीक्षाको विषय हो। यो विषयमा गम्भीरतापूर्वक अहिले प्रधानमन्त्री बन्नुभएका शेरबहादुर देउवाले पनि र प्रचण्डले पनि विश्लेषण गर्नुपर्ने कुरो हो। केपी ओली किन असफल हुनुभयो? केपी ओलीको असफलताका लागि धेरै कारणहरू छन्। सर्वप्रथम त केपी ओलीले मिठो नारा दिनुभयो, समृद्ध नेपाल सुखी नेपाली। यो सुन्दै आकर्षक नारा छ, जनतालाई खुसी तुल्याउने नारा छ। साँच्चै केपी ओलीले देशलाई बनाउँछन्। केपी ओलीले त्यसपछि समृद्ध नेपालको निम्ति पेट्रोलियम पदार्थको उत्खननका प्रयासहरू पनि गरे जस्तो गर्नुभयो, तर ती सबै प्रयासहरू नौटंकी साबित भए। त्यसपछि केपी ओलीले उत्तरबाट रेल ल्याइहाल्नुहुन्छ कि भने जस्तो पनि गर्नुभयो। उत्तरसँग छिमेकी देश चीनसँग उहाँले विभिन्न खालका सम्झौताहरू गर्नुभयो। ती सम्झौताहरू कार्यान्वयन गर्न सकेको भए नेपाल भारतको एकलौटी बजारको रूपमा रहिरहने थिएन, वैकल्पिक ढोका खोलिने थियो। भारतले नाका बन्द गरेको बेला 9 महिने शासनकालको प्रधानमन्त्रीमा केपी ओलीजी हुँदा उहाँले लोकप्रियता किन हासिल गर्नुभएको थियो? त्यो लोकप्रियताको कारण के थियो भन्ने कुरा अहिले अब शेरबहादुर देउवाले बुझ्न सक्ने हो भने शेरबहादुर देउवाले पनि लोकप्रियता हासिल गर्न सक्नुहुन्छ। लोकप्रियताका निम्ति कुनै पनि राजनीतिक दलले देशको हितमा सोच बनाउनु पर्छ, जनताको हितमा सोच बनाउनु पर्छ, ग्रामीण जनताको आवश्यकताहरू के छन् भन्ने कुरालाई ध्यान दिनुपर्छ, ग्रामीण जनताका आवश्यकताहरू पूरा गराउनेतर्फ योजना निर्माण गर्नुपर्छ, नीतिहरू बनाइनुपर्छ। यसतर्फ केपी ओली नेतृत्वको सरकारले ध्यान दिएन। केपी ओली नेतृत्वको सरकार 2/3 बहुमतका साथ आउँदा बित्तिकै सञ्चार माध्यमहरूमाथि खनिने काम भयो। सम्पादकहरूको मुटु हुँदैन भन्ने सम्मको आरोप उहाँले लगाउनु भयो। त्यति मात्र होइन, सर्वाधिक आलोचना केपी ओलीले कहाँनिर पाउनुभयो? शेरबहादुर देउवाजीले यो विषयमा गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। केपी ओलीले जब भारतीय गुप्तचर संस्थाको प्रमुखलाई मध्यरातमा बालुवाटारमा बोलाएर 2.5 घण्टा गोप्य वार्तालाप गर्नुभयो र त्यो वार्तालापको रहस्य अझै पनि गर्भमा छ। सबैभन्दा आलोचना केपी ओलीले खेप्नु परेको त्यसैमा हो। त्यसपछि केपी ओली आलोचित कहाँ हुनुभयो? केपी ओलीले जब एमसीसी पास गर्ने हतारो गर्नुभयो, एमसीसी पास नगरेकै कारणले कृष्णबहादुर महरामाथि तत्कालीन सभामुखमाथि गम्भीर अभियोगमा दण्डित गर्नुभयो र सभामुखबाट पदमुक्त पनि गर्नुभयो। यसमा केपी ओली निकै आलोचित हुनुभयो। केपी ओली आलोचित हुनुमा एमसीसी पास गर्न केपी ओलीले देखाएको चासो हो। एमसीसी पास गर्नको निम्ति हतारिएको केपी ओली नेतृत्वको सरकारको अर्थमन्त्रीको जिम्मेवारीमा रहेका तत्कालीन युवराज खतिवडा का अभिव्यक्तिहरूका कारणबाट पनि केपी ओली बढी आलोचित हुनुभयो। त्यसपछि अर्थमन्त्रीबाट उनी अवकाश पाइसकेपछि एमसीसी पास गराउनकै निम्ति केपी ओलीले युवराज खतिवडालाई
अमेरिकाको राजदूत बनाएर पठाउनु भएको छ। केपी ओली आलोचित भएको कारण त्यो पनि हो। आफ्ना हनुमानहरूलाई, कुनै पनि राजनीतिक पृष्ठभूमि नभएका व्यक्तिहरूलाई राजदूतको भूमिकामा केपी ओलीले धेरै ठाउँमा धेरै अराजनीतिक पात्रहरूलाई पठाउनु भएको छ। केपी ओली आलोचनाको पात्र हुनुको कारण त्यो पनि हो। यस्ता धेरै कारणहरू छन् जुन कारणहरूबाट केपी ओली आलोचित हुनुभयो। अब जनताका भान्सामा सिलिन्डर बोक्नु पर्दैन, ग्यास पाइपहरू पुर्याइन्छ, सर्वाधिक स्याबासी पाउनु भएको थियो केपी ओलीले। तर त्यो सपना मात्र देखाउनु भयो, त्यसलाई कार्यान्वयन गर्नेतर्फ ध्यान दिनु भएन। कमसेकम पेट्रोलियम पदार्थको उत्खनन प्रयास सुरु गरिएको भए, ग्यास उत्पादन प्रयास गरिएका भए जनताका भान्सामा पक्कै पनि ग्यास पाइपहरू आउँछन् भनेर आशा पलाउने ठाउँ हुन्थ्यो। तर केपी ओलीको त्यसतर्फको क्रियाशीलता कतै पनि देखिएन। केपी ओली आलोचित हुनु स्वाभाविक थियो। चीनबाट काठमाडौँसम्म रेल, काठमाडौँबाट दिल्लीसम्म रेल, यो सपना केपी ओलीले देखाउनु भयो। चाहेको भए, काम सुरु गरेको भए, चीनसँगका सम्झौताहरू कार्यान्वयनमा लगेको भए अहिलेसम्म काठमाडौँमा रेल पनि आइसक्थ्यो। त्यसमा पनि केपी ओली आलोचित हुनुभयो। कुन ठाउँ छ केपी ओलीले आलोचना भोग्नु नपरेको? तर केपी ओलीको घेराबन्दीमा परेका, केपी ओलीलाई घेरेर राखेका जति पनि भ्रष्ट पात्रहरू थिए, जुन पात्रहरूको कारणबाट केपी ओली भ्रष्टाचारी सरकारको रूपमा, ट्रान्सपरेन्सी इन्टरनेसनलले सर्वाधिक भ्रष्ट सरकारको रूपमा लेख्न समेत पुग्यो, तर पनि केपी ओलीलाई छोएन। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टलाई समेत केपी ओलीले नदेखे जस्तो, नसुने जस्तो गरिदिनु हो। आलोचित हुनु स्वाभाविक थियो केपी ओली। केपी ओली आलोचित भइरहेको अर्को विषय हो महाकाली सन्धिमा भारतीय हितको लागि केपी ओलीले निर्वाह गर्नुभएको भूमिका। यसमा अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाको झनै डरलाग्दो भूमिका छ। त्यही महाकाली सन्धिको सन्दर्भमा प्रधानमन्त्रीको हैसियतबाट शेरबहादुर देउवा भारत भ्रमणमा गएका बेलामा उहाँले बोल्नुभएको अभिव्यक्ति निकै डरलाग्दो छ। राष्ट्रियताप्रति चिन्तनशील हुने नेपाली नागरिकहरूको लागि त्योभन्दा खतरनाक अभिव्यक्ति देशको प्रधानमन्त्रीको अहिलेसम्म सुन्न पाइएको छैन। उहाँले भन्नुभएको छ, नेपालबाट भारत विरुद्धका कुनै पनि गतिविधिहरू हुन दिइने छैन भनेर यस्तो जोरदार ढङ्गले प्रतिबद्धता व्यक्त गर्नुभएको छ कि त्यो सुन्नेलाई समेत हाँसो लाग्छ। We will never allow any anti-Indian activities in our soil. We are determined not to allow anybody to work against India in Nepal. That is our position is clear. We are ready to cooperate on this matter. भारत भूमिबाट नेपालको विरुद्धमा भएका गतिविधिहरूको बारेमा उहाँले बोल्ने कि भारतको दिल्लीमा गएर नेपालमा भारत विरुद्ध गतिविधि हुन दिइने छैन भनेर बोल्ने? के भएका छन् भारत विरुद्ध नेपालमा गतिविधिहरू? त्यो एक एक गरेर औल्याउन सक्नुहुन्छ शेरबहादुर देउवाजी? भारत विरुद्ध नेपालमा कुनै पनि गतिविधि भएका छैनन्। भएका छन् नेपालको राष्ट्रिय हितका निम्ति गतिविधि भएका छन्। सुगौली सन्धिबाट गुमेको नेपाली भूमि नेपाल र भारत बीच सम्पन्न भएको सन् 1950 को सन्धिको धारा 8 मा लेखिए बमोजिम नेपाललाई फिर्ता गरिनुपर्छ भनेर बोल्नु भारत विरोधी गतिविधि हो? आत्मसमीक्षा गर्नुस्, यो राष्ट्रिय हितको विषय हो। नेपालका जल सम्पदा, नेपालका नदीहरू नेपालको हितमा प्रयोग गरिनुपर्छ। असमान सन्धि सम्झौताहरू खारेज गरिनुपर्छ। भारतको हितलाई मात्र ध्यान दिएर गरिएका सन्धि सम्झौताहरू परिमार्जन गरिनुपर्छ। नेपालको हितमा केन्द्रित भएर पुनर्लेखन गरिनुपर्छ भन्नु
के भारतको विरोध हो? त्यो नेपालको हितको लागि बोलिएको कुरो भारतको विरोध हुँदैन। प्रधानमन्त्री शेरबहादुर देउवाजीले विगतमा आफूले दिल्लीमा गएर दिल्लीको दलालको रूपमा आफूलाई प्रस्तुत गर्ने क्रममा बोलेका अभिव्यक्तिहरू अब नदोहोर्याउनुस्। आग्रह छ। मैले शेरबहादुर देउवाजी गृहमन्त्री भएको बेला उहाँकै कार्यकक्षमा गएर सुझाव दिएको थिएँ, तपाईँ शालीन व्यक्ति हुनुहुन्छ, तपाईँलाई त गृह मन्त्रालय होइन देशको विकास गर्ने जलस्रोत मन्त्रालय दिनुपर्ने हो। त्यो बेला जलस्रोत मन्त्रालय थियो। उहाँको अभिव्यक्ति थियो, मलाई त हौलदार जस्तो भन्छन् मान्छेले, तपाईँ मात्र एउटा मेरो अगाडि आउनुभयो जसले शालीन व्यक्ति भनेर मेरो बेग्लै चरित्र प्रस्तुत गर्नुभयो भनेर उहाँले भन्नुभएको थियो। म अझ पनि शेरबहादुरजीलाई हौलदारको उपाधि दिन चाहन्न, शालीन व्यक्तित्वको रूपमा हेर्छु। बीपीको मार्गमा हेर्नुस्, बीपीको मार्गमा हिँड्नुस्। बीपीले भारतको दलाली गर्न किन छोड्नु भएको हो? बीपीले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिनु हुँदैन भन्दा भन्दै नेपालमा आएर राजा महेन्द्रसँग किन घाँटी जोड्न आउनु भएको हो? नेपालमा आइसकेपछि बीपी कोइरालाले गाउँ जबसम्म बनाउन सकिन्न तबसम्म देश बन्दैन, गाउँका जनताका आवश्यकता जबसम्म पूरा गर्न सकिँदैन तबसम्म देशका आवश्यकता पूरा हुन सक्दैनन् भनेर बोल्नु भएको यो बीपीको अभिव्यक्ति यदि तपाईले सुन्नु भएको छैन भने सुन्न आवश्यक छ। यदि सुन्न चाहनुहुन्छ भने म तपाईलाई सुनाउन पनि सक्छु। साउथ एसियामा हामीहरूले एउटा भूमिका अदा गर्न सक्दछौँ। नेपालीहरूले अहिले साउथ एसियाको हालत देख्दैछु नि, पाकिस्तानको त्यस्तै छ, अनिश्चित किसिमको मलाई जस्तो लाग्दैछ। बङ्गलादेशको नि त्यस्तै छ। इलेक्सन त भयो, अब इन्डियामा पनि सबभन्दा स्टेबल त छ। तर हामीहरू अगर एक हुन सक्यौँ भनेदेखि सानो मुलुक भए तापनि हामीहरू चाहिँ नि हाम्रो छाप हामीहरू छोड्न सक्दछौँ। यी सब कुरो महाराधिराजलाई मैले बिन्ती गर्दाखेरि मलाई ममाथि असर परेको कि महाराधिराजले बडो के अरे एप्रिसिएटिभ जेस्चर थियो र महाराधिराज दुई दुईवटा ठाउँमा त हो तिमीले भनेको कुरा ठिक हो भन्ने कुरो पनि जस्तो हुकुम भयो। अब त्यो जुनाले मलाई उम्मिद चाहिँ नि के छ भनेदेखि म अहिले फर्केर जान्छु नि, गएपछि फेरि महाराधिराजसँग म भेट्ने म कोसिस गर्दैछु। त्यसकारण देशको हितको निम्ति गाउँको हित जरुरी छ, देशको विकासको निम्ति गाउँको विकास जरुरी छ। गाउँको विकासको निम्ति जनताका आवश्यकताहरू पूरा गर्न जरुरी हुन्छ। के छन् जनताका आवश्यकता? आज रोजगारीको निम्ति गाउँका प्रत्येक घरका युवाहरू विदेशिन बाध्य भएका छन्। 80 लाख नेपाली युवाहरू विदेशिएका छन्। ती विदेशीका युवाहरूलाई देशभित्र जबसम्म तपाईले रोजगारी सृजना गर्न सक्नुहुन्न तबसम्म देश बनाउने कल्पना नगरे हुन्छ। ती युवाहरूका पाखुरा जब देश निर्माणमा प्रयोग गरिन्छन् अनि बल्ल देश बन्नेछ। ती युवाहरूका पाखुरा प्रयोग गर्नको निम्ति तपाईले देशभित्र रोजगारी सृजना गर्नुपर्छ। देशभित्र रोजगारी सृजना गर्नको निम्ति कृषिमा आधारित उद्योगहरू स्थापनातर्फ सर्वप्रथम ध्यान दिनुस्। कृषिमा आधुनिकीकरण कसरी गर्ने त्यसतर्फ ध्यान दिनुस्। कृषि उत्पादन कसरी वृद्धि गर्ने त्यसतर्फ ध्यान दिनुस्। कृषि प्रधान मुलुकमा 45 अरबको चामल आयात भइरहेको छ, त्यो रोक्नुस्। चामलमा आत्मनिर्भर बनाउनुस् नेपाललाई। यति मात्र तपाईले परिकल्पना गर्नुभयो भने, योजना बनाउन सक्नुभयो भने निश्चित रूपमा नेपाल समृद्धिको बाटोतर्फ जान्छ। तपाईसँग 10 वर्षसम्म 17,000 जनताको रगत बगाएको युद्धको नायकत्व गरेका व्यक्तिहरूले सत्तामा सहकार्य गरेका छन्। तपाईले प्रधानमन्त्रीको कुर्सीमा बसेर त्यो शक्तिसँग लड्नु भएको थियो। त्यो शक्तिलाई दमन गर्नको निम्ति प्रहरी प्रयोग गर्नुभयो, नेपाली सेनालाई प्रयोग गर्नुभयो। तर युद्ध उत्कर्षमा पुगेको थियो।
त्यो युद्ध उत्कर्षमा पुगेर देशलाई कुनै फाइदा भएन, देशलाई क्षति मात्र भयो। त्यो क्षति फेरि पनि हुने गरी फेरि अरू कसैले हतियार उठाउन पर्ने गरी तपाईले उल्टो गतिविधि नदेखाउनु होला। तपाईले बीपी कोइरालाको मार्गदर्शन मात्र लिनुभयो। बीपी कोइरालाको मार्गदर्शक सिद्धान्तलाई राष्ट्रियता, प्रजातन्त्र र समाजवाद, संविधानमा लेखिएको समाजवाद, अहिले विद्रोह गर्दा गर्दै शान्ति प्रक्रियामा आएको विप्लव नेतृत्वको नेकपाले नारा दिइरहेको वैज्ञानिक समाजवादको गन्तव्यतर्फ तपाईको यात्रा भयो भने तपाईको लोकप्रियता चुलिएर जानेछ। बीपी कोइरालाको प्रशंसा गर्ने नेपाली जनताले, बीपी कोइरालाको प्रशंसा गर्ने यो एसियाली मुलुकका जनताले, विश्वका राजनीतिक चिन्तकहरूले तपाईको पनि प्रशंसा गर्न सक्नेछन्, गर्नेछन्। नेपाललाई समाजवादी मुलुकमा नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवाले पुर्यायो, नेपाललाई समृद्धिको बाटोतिर लग्यो भनेर तपाईको प्रशंसा गर्नेछन्। तपाईको लोकप्रियता चुलिनेछ। तपाई बाँचुन जेलसम्म पनि देशको प्रधानमन्त्रीकै रूपमा तपाईलाई नेपाली जनताले निर्वाचित गरेर पुर्याउनेछन्। कुनै विदेशी शक्तिको चाकडी गरेर सत्तामा पुग्नुपर्ने आवश्यकता तपाईलाई हुने छैन। आजलाई यति मात्र।